नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा। आज हामी शिफ्ट माइक्रो अपरेसनको बारेमा स्टडी गर्नेछौँ। शिफ्ट माइक्रो अपरेसन्स त्यस्तो माइक्रो अपरेसन्सहरू हो जसले बाइनरी इन्फर्मेसनलाई 1 बिट लेफ्ट शिफ्ट अर 1 बिट राइट शिफ्ट गर्ने काम गर्छ। शिफ्ट माइक्रो अपरेसन 3 टाइपको छ। एउटा लजिकल शिफ्ट, अर्को सर्कुलर शिफ्ट, त्यस्तै अर्को अर्थमेटिक शिफ्ट। सुरुमा हेरौँ लजिकल शिफ्ट माइक्रो अपरेसन्स। अब लजिकल शिफ्ट माइक्रो अपरेसन्स पनि दुईटा टाइप्सको छ, राइट लजिकल शिफ्ट अपरेसन त्यस्तै लेफ्ट लजिकल शिफ्ट अपरेसन। अब राइट लजिकल शिफ्ट अपरेसनमा के हुन्छ भन्दाखेरि दिएको बाइनरी इन्फर्मेसन 1 बिटले राइटतिर शिफ्ट हुन्छ। जस्तै हामीलाई लेट अस सपोज यो बिट्सहरू छ जसमा चाहिँ सर्टेन भ्याल्युजहरू छ। अब यहाँको इन्फर्मेसन के हुने भयो भन्दाखेरि यहाँ चाहिँ ट्रान्सफर हुने भयो, 1 बिट ट्रान्सफर हुने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, अनि त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, त्यस्तै यहाँको यहाँ अनि यहाँको यहाँ ट्रान्सफर हुन्छ, अनि फाइनली यहाँको गएर यहाँ ट्रान्सफर हुन्छ। र यहाँको इन्फर्मेसन अब यहाँको जुन भ्याकेन्ट पोजिसनमा हामी के राखिदिन्छौँ 0। अब त्यस्तै लेफ्ट शिफ्ट अपरेसनमा के हुन्छ भन्दाखेरि 1 बिट लेफ्ट शिफ्ट गर्छौँ। त्यो भनेको यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, अनि त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर एन्ड सो अन हुँदै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, अनि जुन फाइनल यहाँको इन्फर्मेसन छ त्यो चाहिँ के हुन्छ डिस्कार्ड हुन्छ। अनि जुन यो भ्याकेन्ट पोजिसनमा हामी के इन्क्लुड गराउँछौँ 0 भनेर। अब लजिकल लेफ्ट शिफ्टलाई हामीले एसएचएलले डिनोट गर्छौँ भने लजिकल राइट शिफ्टलाई चाहिँ एसएचआर। त्यस्तै अर्को लजिकल शिफ्टिङको टाइप छ सर्कुलर शिफ्ट। अब सर्कुलर शिफ्ट पनि दुईटा टाइप्सको छ, राइट सर्कुलर शिफ्ट अपरेसन त्यस्तै लेफ्ट सर्कुलर शिफ्ट। सुरुमा हेरौँ राइट सर्कुलर शिफ्ट अपरेसन। अब राइट सर्कुलर शिफ्ट ठ्याक्कै हाम्रो लजिकल राइट शिफ्ट जस्तै हो, जसमा चाहिँ 1 बिटले चाहिँ शिफ्ट हुने भयो। जस्तो यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर, अनि यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर, अनि यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर, अनि यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर। अब लजिकल राइट शिफ्टमा यहाँको इन्फर्मेसन बाहिर गएर हामी डिस्कार्ड गर्थ्यौँ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँको इन्फर्मेसन जुन छ यसलाई हामी यो फर्स्ट पोजिसनमा कपी गर्छौँ। सो यो भनेको राइट सर्कुलर शिफ्ट अपरेसन भयो। अब त्यस्तै लेफ्ट सर्कुलर शिफ्टमा के हुन्छ भन्दाखेरि यो पनि ठ्याक्कै लेफ्ट लजिकल शिफ्ट अपरेसन जस्तै हो, जसमा 1 बिट लेफ्ट शिफ्ट हुन्छ। जस्तै यहाँको इन्फर्मेसन यहाँ गयो, यहाँको इन्फर्मेसन यहाँ, अनि त्यस्तै यहाँको इन्फर्मेसन यहाँ सो अन। अब यो जुन लास्ट पोजिसनको इन्फर्मेसनहरू छ त्यो चाहिँ हाम्रो लजिकल लेफ्ट शिफ्टमा चाहिँ हामी यसलाई बाहिर निकालेर डिस्कार्ड गर्थ्यौँ भने अब यहाँ के हुन्छ भन्दाखेरि यो पोजिसनको भ्याल्यु गएर यसको यो जुन लास्ट पोजिसनमा भ्याकेन्ट पोजिसन जुन छ यसमा चाहिँ कपी गर्छौँ। सो अब यसलाई आरटिएलमा हामीले रिप्रेजेन्ट गर्दाखेरि हामीसँग नोटेसन सर्कुलर लेफ्ट शिफ्टको सिआइएल, त्यस्तै सर्कुलर राइट शिफ्टको सिआइआर। अब नेक्स्ट अर्को टाइपको शिफ्टिङ टेक्निक छ अर्थमेटिक शिफ्ट। अब अर्थमेटिक शिफ्ट पनि दुईटा टाइप्सको छ, एउटा राइट अर्थमेटिक शिफ्ट त्यस्तै अर्को लेफ्ट अर्थमेटिक शिफ्ट। अब सुरुमा हेरौँ राइट अर्थमेटिक शिफ्ट अपरेसन। लेट अस सपोज यो हाम्रो कुनै रजिस्टर्समा केही इन्फर्मेसन छ भने अब यसलाई राइट शिफ्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुको यो जुन साइन बिट छ यसलाई चाहिँ हामी फर्स्ट यसमै कपी गर्छौँ है। फर्दर अब यो जुन होल इन्फर्मेसन छ त्यसलाई 1 बिट शिफ्टिङ गर्छौँ। त्यो भनेको यो साइन बिट फर्दर यहाँ पनि जाने भयो, अनि त्यसपछि यहाँको इन्फर्मेसन यहाँ जाने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुन्छ, यहाँको इन्फर्मेसन 1 बिट राइट
भएर यहाँ ट्रान्सफर हुने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, अनि जुन लास्टको इन्फर्मेसन छ त्यो चाहिँ बाहिर गएर डिस्कार्ड हुने भयो। अब एउटा इक्जाम्पल हेरौँ। +10 लाई हामी पहिला 5 बिटमा रिप्रेजेन्ट गरौँ, जसमा यो फर्स्ट बिट भनेको साइनको लागि यहाँ प्लस छ, त्यही भएर 0, अनि त्यसपछि यो 10 को बाइनरी कति हुन्छ 1010। अब यसलाई राइट अर्थमेटिक शिफ्ट अपरेसन गर्दाखेरि अब सबभन्दा पहिला यो साइन बिट एज इट इज यहाँ कपी हुन्छ, सो 0, अनि त्यसपछि यो साइन बिट गएर यहाँ आउँछ 0। अब त्यसपछि गएर यो साइन बिट सहित 1 बिट राइट शिफ्ट हुने गर्छ, त्यो भनेको यो 0 यहाँ आउने भयो, त्यस्तै यो 1 यहाँ आउने भयो, अनि त्यस्तै यो 0 यहाँ आउने भयो, अनि त्यस्तै यो 1 यहाँ आउने भयो, अनि यो 0 यहाँ आउँछ र जसलाई हामी के गर्छौँ डिस्कार्ड गर्छौँ। अब यसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि यो चाहिँ हाम्रो साइन बिट भयो, सो प्लस, अब यति जुन छ म्याग्निट्युड हो र यो भनेको कति हो त भन्दाखेरि 5। सो हाम्रो के भयो त भन्दाखेरि अर्थमेटिक राइट शिफ्ट गर्दाखेरि +10 केमा कन्भर्ट भयो +5 मा। सो यहाँ लेखेको के छ भन्दाखेरि एन अर्थमेटिक राइट शिफ्ट डिभाइड्स अ साइन नम्बर बाई 2 है। अब त्यस्तै अर्को टाइपको अर्थमेटिक शिफ्ट अपरेसन हेरौँ, लेफ्ट अर्थमेटिक शिफ्ट अपरेसन। अब लेफ्ट अर्थमेटिक शिफ्ट अपरेसन ठ्याक्कै लेफ्ट लजिकल शिफ्ट अपरेसन जस्तै हुन्छ, जसमा दिएको बिट इन्फर्मेसन 1 बिटले लेफ्ट शिफ्ट हुने गर्छ, त्यो भनेको यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, र यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, त्यस्तै यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, फर्दर मोर यहाँको इन्फर्मेसन यहाँ ट्रान्सफर हुने भयो, र यो साइन बिट जुन छ यो चाहिँ बाहिर जान्छ है। अब यसलाई चाहिँ हामी जनरली ओभरफ्लो भन्ने गर्छौँ हैन। अब यो फर्दर साइनकै रूपमा हामीले चाहिँ यसलाई चाहिँ लिन्छौँ। अब जुन यो भ्याकेन्ट पोजिसनमा छ त्यहाँ चाहिँ के इन्सर्ट गर्छौँ 0 राख्छौँ है। अब एउटा इक्जाम्पल हेरौँ, यो जुन +10 नै हेरौँ, 5 बिटको छ 0 1 0 1 0। अब यसलाई लेफ्ट अर्थमेटिक शिफ्ट अपरेसन गर्दाखेरि यो इन्फर्मेसन यहाँ कपी हुन्छ 0, त्यस्तै यो इन्फर्मेसन यहाँ कपी हुन्छ 1, यो 0 यहाँ कपी हुन्छ, अनि त्यस्तै यो 1 यहाँ कपी हुन्छ, र यो 0 गएर बाहिर आउँछ, जसलाई हामी फर्दर यो रिजल्टको साइन बिटको रूपमा लिन्छौँ। अब यो जुन भ्याकेन्ट पोजिसनमा के आउँछ 0। अब यसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि यो 0 भनेको प्लस, अनि त्यस्तै यो जुन म्याग्निट्युड छ यसको भ्यालु भनेको 16 + 4 20। सो के भयो त भन्दाखेरि +10 केमा कन्भर्ट भयो +20, त्यही भएर यहाँ के लेखेको छ एन अर्थमेटिक लेफ्ट शिफ्ट मल्टिप्लाइज अ साइन नम्बर बाई 2। र एउटा कुरा के याद राख्नु भन्दाखेरि अर्थमेटिक शिफ्ट अपरेसनमा साइन सहित नम्बरलाई रिप्रेजेन्ट गरिन्छ, अनि त्यस्तै नेगेटिभ नम्बर्सहरू छ भने साइन 2's कम्प्लिमेन्ट फर्ममा रिप्रेजेन्ट गरिन्छ। त्यस्तै अब यहाँ तपाईहरूले नेगेटिभ नम्बर्सहरू युज गरेर पनि यो अपरेसन भेरिफाई गर्न सक्नुहुन्छ। अब नेक्स्ट टपिक छ हार्डवेयर इम्प्लिमेन्टेसन अफ शिफ्ट माइक्रो अपरेसन, त्यो भनेको शिफ्ट माइक्रो अपरेसन्सको लजिकल सर्किट। लेट अस सपोज हामीलाई एउटा बाइनरी इन्फर्मेसन A जुन 4 बिटको छ A0, A1, A2, A3
अब यसलाई हामीले लेफ्ट शिफ्ट अर राइट शिफ्ट गर्नुपर्नेछ। त्यसको लागि हामीले 4 वटा मक्स युज गरेका छौं र यो मक्सहरुको इनपुटमा यो ए को बिट्सहरु डिफरेन्ट म्यानरले पठाएको छौं। त्यस्तै यो सिरियल इनपुट आईआर, त्यस्तै सिरियल इनपुट आईएल पठाएको छौं र आउटपुटलाई हामीले H0, H1, S2 र S3 ले डिनोट गरेका छौं। अब यहाँ मक्स 2x1 मक्स युज छ, त्यही भएर एउटा मात्रै सिलेक्टर लाइन भए पुग्छ। अब यहाँ हेरौं S = 0 हुँदाखेरि H0 बाट के आउटपुट आउँछ IR, त्यस्तै H1 मा के आउटपुट आउँछ 0 इनपुट यसले फाल्ने भयो, सो A0, त्यस्तै S2 मा A1 अनि त्यस्तै S3 मा A2। अब यहाँ हेरौं S = 0 हुँदाखेरि जुन यो A को इन्फर्मेसन्सहरु छ त्यो के भयो भन्दाखेरि A0 चाहिँ 1 बिट शिफ्ट भएर H1 मा गयो, A1 चाहिँ 1 बिट शिफ्ट भएर S2 मा, अनि A2 चाहिँ 1 बिट शिफ्ट भएर S3 मा गयो र A3 लाई हामीले डिस्कार्ड गर्यौं र यो जुन भ्याकेन्ट पोजिसनमा जुन छ यसमा चाहिँ सिरियल इनपुट IR राख्यौं है। अब यो IR भनेको सिम्पल लजिकल राइट शिफ्ट हो भने 0 हुन्छ हैन, होइन सर्कुलर शिफ्ट हो भने जुन यो A3 चाहिँ यहाँ कपी हुन्छ। सो यो के अपरेसन भयो त राइट शिफ्ट अपरेसन। त्यस्तै S = 1 हुँदाखेरि H0 मा के आउँछ, यो 1 इनपुटमा भएको आउटपुट आउँछ, त्यो के छ A1, त्यस्तै H1 मा के आउँछ A2, त्यस्तै H2 मा के आउँछ A3, त्यस्तै H3 मा के आउँछ सिरियल इनपुट IL। अब यहाँ के हुँदैछ भन्दाखेरि लेफ्ट शिफ्ट हुँदैछ है, त्यही भएर यसलाई हामी के लेख्छौं लेफ्ट शिफ्ट। अब यो IL को भ्यालु यदि सिम्पल लजिकल लेफ्ट शिफ्ट हो भने 0 हुन्छ, होइन सर्कुलर लेफ्ट शिफ्ट हो भने यसमा यो जुन A0 छ त्यो चाहिँ आएर कपी हुन्छ। अब एकचोटी यो फिगरलाई एनालाइज गरौं। जुन यो A0 इनपुट छ त्यसलाई हामीले H1 मक्स मा 0 इनपुटमा मात्रै जोडेका छौं। किन भन्दाखेरि यहाँ हेरौं त यो ट्रुथ टेबलमा A0 कहाँबाट मात्रै आउटपुट आउन सक्छ H1 मा मात्रै, सो अरु ठाउँमा A0 आउनै सक्दैन, सो H1 मा मात्रै जोड्यो। त्यस्तै A1 कुन ठाउँमा जोडिएको छ H0 को मक्समा, त्यस्तै H2 को मक्समा। किन त भन्दाखेरि A1 कहाँ आउन सक्छ भन्दाखेरि राइट शिफ्ट हुँदाखेरि S2 बाट आउन सक्छ, त्यस्तै लेफ्ट शिफ्ट हुँदाखेरि S0, त्यस्तै A2 S3 बाट आउन सक्छ एउटा, अर्को H1 बाट आउन सक्छ। त्यही भएर हामीले यहाँ A2 लाई एउटा H1 मक्समा कनेक्ट गर्यौं र अर्को S3 मक्समा कनेक्ट गर्यौं। सिमिलर फेसनमा A3 भनेको S2 बाट मात्रै आउन सक्छ, त्यही भएर हाम्रो A3 इनपुट कहाँ मात्रै हामीले कनेक्ट गरेका छौं S2 मक्समा। सिमिलर म्यानरमा यो IR र IL को पनि हो। सो आजको लेक्चर भिडियोमा यति नै। अब यस्तै नयाँ लेक्चर भिडियोजहरु हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।